ओके सो यसको बेसिसमा हेर्छौँ यो भनेको सेकेन्ड अर्डर डेरिभेटिभ सेकेन्ड अर्डर सर स्क्रिनमा के नि आछेन ए हो स्क्रिनमा के पनि आछेन रेकर्डिङ देखिरहेको छैन रेकर्डिङ देखिरहेको छैन सर स्क्रिन शेयर भएको छैन हैन स्क्रिन शेयर गरेको छैन मैले यहाँ मैले व्हाइट बोर्डमा देखाएको छु के अब व्हाइट बोर्ड हेर्नु त यता व्हाइट बोर्ड पनि देखेको छैन सर अरूहरु पनि त्यही हो देखेको छ तर सानो देख्छ सानो त्यसलाई त्यसमा ट्याप गर्नु न अनि ठुलो देखिन्छ मैले स्पटलाइट भिडियो गरिसकेको छु त आयो ठुलो आयो अब आयो सर So u equals to 100n minus tm square छ हाम्रो utility function चाहिँ दिएको छ as a function of income so हामीले अघिल्लो स्लाइडमा हेर्यौं whether particular individual is a risk seeker or the risk averter भन्ने कुरा चाहिँ we determine based on the value of d square u by dm square so अब यहाँ हामी यो d square u by dm square भनेको के होला it's a second order derivative with respect to money income So यो भनेको चाहिँ सेकेन्ड अर्डर डेरिभेटिभ भयो हैन अब हेरौं सेकेन्ड अर्डर डेरिभेटिभलाई पहिला फर्स्ट अर्डर डेरिभेटिभ भनेको के हो त डेरिभेटिभ अफ युटिलिटी फंक्सन विथ रेस्पेक्ट टु मनी इन्कम यो गर्दै हेरौं यो गर्दाखेरि d 100m minus 3m square by dm भयो अब हामी डेरिभेटिभको रुल पढिसकेका छौं सो त्यो अनुसार फर्स्टमा हामी कुन रुल लगाउँछौं त सम डिफरेन्स रुल लगाउँछौं सो सम डिफरेन्स रुल लगाउँदा के भयो त d 100m by dm minus d 3 यो 3 लाई बाहिर निकाल्दियौ कोएफिसिएन्ट टर्म so 3 dm square by dm यो भयो त्यो अगाडिको टर्ममा नि 100 लाई हामी बाहिर निकाल्दियौ dm भयो यति भइसकेपछि यति भइसकेपछि अब हामी के गरौँ भन्दाखेरि अब यहाँ के भयो त यो 100 एज इट इज भयो अब यो dm by dm यसमा हामी पावर रुल लगाउँ यसको पावर यहाँ 1 छ सो पावर रुल लगाउँदाखेरि के भयो त हाम्रो पावर रुल अनुसार के हो यदि y इक्वल्स टु x टु द पावर n छ भने dy by dx डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु x निकाल्यो भने के हुन्छ n x टु द पावर n minus 1 सो यहाँ n को ठाउँमा हाम्रो 1 छ सो त्यो हुनाले 1 m 1 minus 1 सो 1 भनेको n भनेको 1 भयो x भनेको m भयो n भनेको यो 1 भयो minus 1 भनेको फर्मुला लगायो सिमिलरली यो minus 3 एज इट इज भयो
अगेन यहाँ m स्क्वायर छ अगेन फेरि यो पावर रुल लगाउँ त्यो पावर रुल लगाउँदाखेरि हाम्रो यहाँ m भनेको के छ त 2 n भनेको 2 भयो x को ठाउँमा m भयो n भनेको 2 छ बताइए अब के आयो त So m को पावर यहाँ 1 minus 1 भनेको m को पावर 0 भयो m को पावर 0 भनेको यो 1 मात्र भयो सो बेसिकली हाम्रो के आयो त्यहाँ 100 minus 3 to the 6 m हुने भयो 2 minus 1 m so 100 minus 6 m आयो so यो भनेको फर्स्ट अर्डर डेरिभेटिभ भयो र हामीले अब यसको बेसिसमा हैन कि सेकेन्ड अर्डर डेरिभेटिभको बेसिसमा चाहिँ हामी गर्छौं so त्यही हुनाले हामी यहाँ लेखौं पहिला सुरुमा 10 मा के आउँछ हामीले त भन्दाखेरि du by dm भने के आयो त हाम्रो this equals to 100 minus 6m आयो so यहाँसम्मको म इरेज गर्दै आऊ So अब नेक्स्ट जाउँ अब यो भनेको चाहिँ के हो त भन्दाखेरि सेकेन्ड अर्डर डेरिभेटिभ भनेको चाहिँ डेरिभेटिभ अफ फर्स्ट अर्डर डेरिभेटिभ यहाँ du by dm with dm हामीले यस्तो लेख्नु त हामीले dy by dx हो यो y को ठाउँमा छ यो y को ठाउँमा छ अब यो आउने भयो यो कम्पोनेन्ट सेकेन्ड अर्डर डेरिभेटिभको केसमा तब हामीले यहाँ d स्क्वायर by b by dx स्क्वायर भन्यो भने यो भनेको d dy by dx तो पहिला फर्स्ट अर्डर डेरिभेटिभ लेखेका छौं हामीले त्यसको चाहिँ फेरि अगेन डेरिभेटिभ विथ रेस्पेक्ट टु x so सेकेन्ड अर्डर डेरिभेटिभ भनेको फर्स्ट अर्डर डेरिभेटिभ पनि फेरि डेरिभेटिभ विथ रेस्पेक्ट टु x हाम्रो केसमा m भएको हुनाले विथ रेस्पेक्ट टु m भयो so यसलाई हामीले अब लेख्दाखेरि चाहिँ यसरी लेख्न सक्छौं के गर्छ त भन्दाखेरि d by dm अनि यहाँ du by so यसरी चाहिँ लेख्न सक्छौं अब d यो भनेको के त हाम्रो 100 minus 6m छ अनि dm as this भयो अब अगेन फेरि डेरिभेटिभको रुल लगाऊ सो सम डिफरेन्स रुल लगाउँदाखेरि फर्स्टमा के भयो त d 100 by dm भयो सेकेन्ड टर्ममा 6 बाहिर निस्क्यो dm by dm भयो यो हुँदाखेरि यो भनेको कन्स्ट्यान्ट नम्बर हो हुनाले कन्स्ट्यान्ट रुल अनुसार हाम्रो के भयो त यसको डेरिभेटिभ हाम्रो 0 भयो फर्स्ट टर्मको डेरिभेटिभ के भयो त यसको 0 भयो फर्स्ट टर्मको डेरिभेटिभ 0 भने यो -6 अब यसमा अगेन पावर 1 छ यसमा अगेन पावर लगाउँदाखेरि के भयो त 6 into 1 m to the power 1 minus 1 हैन n x to the power n minus 1 हो फर्मुला m भनेको हाम्रो 1 भयो x भनेको m भयो n भनेको 1 भयो -1 यो गर्दाखेरि हाम्रो के आयो त रिजल्ट के आयो -6 टाइम्स अब m को पावर 1 minus 1 यो m को पावर 0 भयो m को पावर 0 भनेको 1 भयो सो हाम्रो रिजल्ट के आयो त -6 आयो which is less than 0 so less than 0 भनेको कसको लागि हो त यो कस्तो इन्डिभिजुअल लागि हो हाम्रो अघिल्लो स्लाइड अनुसार हेरौँ त अघिल्लो स्लाइड अनुसार कसको लागि हो यो कस्तो टाइपको मान्छे ह रिस्क सिकरलाई हो र हैन रिस्क अवॉइड रिस्क अवॉइडर हो सर रिस्क अवॉइडर हो
सो बेसिकली यो इन्डिभिजुअल भनेको चाहिँ रिस्क अभोइडेड भयो है। यो चाहिँ रिस्क अभोइडेड भयो। सो अब अर्को एक्जाम्पल चाहिँ अब अर्को एक्जाम्पल चाहिँ मैले गरेँ त यु इक्वल टु के छ भन्दाखेरि u equals to 50m plus 50m plus 5m square. यो छ यसलाई स्टडी गर्नु त आफैले ट्राई गर्नु त यसरी यही थाहा भन्यो ट्राई गरौँ। यो रिस्क सिकर हुन्छ सर। लाइभ गरौँ त गरेर एकचोटि त्यसमा पोस्ट गर्नु हुन्छ यता मेसेजमा। यो चाहिँ रिस्क सिकरको लागि हुन्छ हैन। अब एकचोटि क्याल्कुलेसन चाहिँ गरौँ। ल त्यो चाहिँ ट्राई गरौँ हैन। यो 6 रिस्क सिकरै आउँछ। क्याल्कुलेसन गर्दाखेरि पोजिटिभ आउनु पर्यो हैन। प्लस आउनु पर्यो। सो प्लस के आउँछ त्यो निकालौँ। त्यहाँबाट थाहा हुन्छ। ओके अब चाहिँ ओके अब चाहिँ हामी फर्दर जाउँ अगाडि। यसैको अलिकति न्युमेरिकल छ अर्को। अब यहाँ हेरौँ। अब इन जनरल रिस्क त मान्छेले अभोइड गर्छ। अब म्यानेजरहरूको केसमा नि रिस्क अभोइड गर्छ। रिजन किन भन्दाखेरि यसले ल्याउने सेटिस्फ्याक्सन चाहिँ अब मार्जिनल युटिलिटी चाहिँ डिक्लाइन हुन्छ भन्ने कुरा चाहिँ छ हैन। यो एक्जाम्पलको लागि चाहिँ यहाँ एउटा छ। यहाँ let's suppose that manager faces an investment in which the firm can earn 500,000 in situation of gain and loss 500,000 in the situation of loss. अब यहाँ एउटा हेरौँ। एकचोटि यता त्यसमा हेरौँ। यहाँ के भन्छ भिडियोमा हेरौँ एकचोटि। यो भिडियोको स्क्रिन यता व्हाइट बोर्डको स्क्रिनलाई ट्याप गरौँ है। सुरु हुन्छ है सानो भइरहेछ भने। यहाँ व्हाइट बोर्ड देखिरहेछ नि हैन ठुलै देखिरहेछ नि हैन। छ सर। ओके अब म्यानेजरले चाहिँ यहाँ के फेस गरिरहेछ भन्दाखेरि
एउटा इन्भेस्टमेन्ट अपर्च्युनिटी फेस गरिरहेछ सो त्यसको पोसिबिलिटी भनेको गेन पनि हुनसक्छ अथवा प्रफिट पनि हुनसक्छ अथवा लस पनि हुनसक्छ प्रफिट भयो भने उसले 500,000 गेन गर्छ और 500,000 लुज गर्छ त्यसको प्रोबेबिलिटी हेर्ने हो भने चाहिँ दुवैको 50% छ भने अब एक्सपेक्टेड भ्यालु के भयो त एक्सपेक्टेड भ्यालु अफ निकाल्ने हो भने एक्सपेक्टेड भ्यालु अफ इन्भेस्टमेन्ट निकाल्ने हो भने के हो त जस्तै 500k times 0.5 0.5 so total निकाल्दाखेरि के भयो त एक्सपेक्टेड भ्यालु will be 0 so सिनारियो चाहिँ यो छ एक्सपेक्टेड भ्यालु चाहिँ यहाँ 0 सिनारियो छ त है अब फर्दर हेरौं यो चाहिँ एक्सपेक्टेड आउटकम भयो फ्रम द इन्भेस्टमेन्ट गर्दाखेरि यहाँ के रहेछ भन्दाखेरि म्यानेजरको युटिलिटी चाहिँ डिफ्रेन्ट छ अब उसले गेन गर्यो भने चाहिँ उसको युटिलिटी सेटिस्फ्याक्सन लेभल चाहिँ यहाँ 2 युटिलिटीले इन्क्रिज हुन्छ अरे सेटिस्फ्याक्सन चाहिँ भने लस भयो भने चाहिँ उसको युटिलिटी चाहिँ 3 युटिलिटीले चाहिँ डिक्लाइन हुन्छ यो एक्जाम्पल दिनलाई मात्र हो इभन दो सर्ट कहिले के हुन्छ भन्दाखेरि इन्भेस्टमेन्टको एक्सपेक्टेड भ्यालु चाहिँ पोजिटिभ भए पनि एक्सपेक्टेड प्रफिट एक्सपेक्टेड इन्कम चाहिँ प्रफिट भए पनि मान्छेहरूले किन चाहिँ इन्भेस्टमेन्ट क्यारी आउट गर्दैन भन्ने कुरा इलिस्ट्रेट गर्नको लागि चाहिँ यहाँ यो अब हाइपोथेटिकल सेटिस्फ्याक्सन स्कोर चाहिँ दिइरहेको छौँ हामीले त सो युटिलिटी हेर्यो भने 500,000 यदि उसले गेन गर्यो भने यसको उसले युटिलिटी गेन गर्ने 2 युटिलिटी छ तर उसले लुज गर्यो भने चाहिँ 3 युटिलिटी चाहिँ लुज गर्छ प्रोबेबिलिटी अगेन 0.5 नै छ यसको दुवै केसमा भने
अब यहाँ एक्सपेक्टेड युटिलिटीको कुरा गर्ने भने के हुन्छ यता एक्सपेक्टेड युटिलिटीको कुरा गर्ने भने 2 × 0.5 माइनस 3 × 0.5 यो हुँदाखेरि उसको युटिलिटी भनेको कति आउने भयो त माइनस 0.5 चाहिँ नेगेटिभ आउने। तो यहाँ उसको एक्सपेक्टेड भ्यालु चाहिँ 0 छ तर उसको युटिलिटी चाहिँ नेगेटिभ छ। सो यसले के देखाउँछ भन्दाखेरि अब यसले के कुरा कन्क्लुजन गर्न सक्छ भन्दाखेरि इभन दो कहिलेकाहीँ इन्भेस्टमेन्टको चाहिँ एक्सपेक्टेड इन्कम एक्सपेक्टेड भ्यालु चाहिँ पोजिटिभ भए पनि मान्छेहरूले चाहिँ इन्भेस्टमेन्ट चाहिँ क्यारी आउट नगर्न सक्छ। रिजन भन्दाखेरि उसको एटिट्युड टुवर्ड्स रिस्कको बेसिसमा उसले जुन युटिलिटी गेन गर्ने हुन्छ त्यो युटिलिटी चाहिँ उसको यदि एक्सपेक्टेड युटिलिटी नेगेटिभ छ भने इभन दो देयर इज अ पोजिटिभ साइन पोजिटिभ रिजल्ट छ भन्ने कुरा भए पनि द म्यानेजर अर द इन्डिभिजुअल मे नट क्यारी आउट द्याट इन्भेस्टमेन्ट भन्ने कुरा चाहिँ आउँछ। यहाँ एकचोटि स्क्रिनमा हेरौँ अब। सो त्यही कुरालाई चाहिँ मैले यता स्क्रिनमा राखिदिएको छु। यहाँ हेरौँ, यहाँ हेऱ्यो भने के छ त भन्दाखेरि मैले अहिले कुरा गरेको कुराहरू नै यहाँ छ हाम्रो स्लाइडमा पनि। सो गेन भयो भने 500K, लस भयो भने पनि 500K छ, प्रोबेबिलिटी छ 0.5 सो बेसिकली एक्सपेक्टेड भ्यालु अफ मनी अथवा एक्सपेक्टेड भ्यालु अफ इन्कम भनेको 0 छ। सो इट्स अ फेयर गेम। तर अब युटिलिटीको केसमा कुरा गर्ने भने चाहिँ गेन भने उसले 2 युटिलिटिज गेन गर्छ, लस भने 3 युटिलिटिज लस गर्छ। त्यसको हिसाबमा एक्सपेक्टेड युटिलिटी निकाल्दाखेरि माइनस 0.5 छ, जसले गर्दा के हुन्छ त म्यानेजरले चाहिँ इन्भेस्टमेन्ट चाहिँ क्यारी आउट नगर्न सक्छ। अब यसलाई फर्दर एक्जाम्पलको रूपमा फर्दर न्युमेरिकल एउटा छ यता, यहाँ हेरौँ, यो छ यता यहाँ स्क्रिन देखिरहेछ होला हैन। जस्तै a manager has to make a decision regarding the production of new product. The probability of providing profit of 200,000 by the new product is 45% and the probability of bearing loss of rupees 100,000 is 55%. हामीले अहिले भर्खर गरेको केसमा के थियो भन्दाखेरि गेन र लस इक्वल चान्स थियो, गेन र लसको अमाउन्ट इक्वल थियो हैन, र प्रोबेबिलिटी पनि इक्वल थियो। यहाँ चाहिँ के छ भन्दाखेरि यदि प्रॉफिट भयो भने the manager will be able to make the profit of 200,000 with the probability of 45%। भने लस को केसमा चाहिँ के हुन्छ, he will incur the loss of 100,000 with the probability of 55%। यस्तो छ। अब यो केसमा उसको एक्सपेक्टेड भ्यालु हेर्ने हो भने अब यसलाई पनि यहाँ फेरि यो पिक्चरमा हेर्ने यो हुन्छ, क्याल्कुलेसनै क्लियर छ यता हैन, क्याल्कुलेसनबाट क्लियर छ यता हेरौँ। प्रोबेबिलिटी वाइज हेर्यो नि यहाँ 0.45 छ सक्सेस भयो भने जुन यहाँ भनेको छ, अनि यसको मोनिटरी आउटकम अथवा यसको प्रॉफिट भनेको 200,000 छ। त्यसैगरी फेल भयो भने यसको प्रोबेबिलिटी 0.55 छ, मोनिटरी आउटकम अथवा लस चाहिँ के छ त 100,000 छ। सो एक्सपेक्टेड भ्यालु निकाल्यो भने प्रोबेबिलिटी टाइम्स प्रॉफिट प्रोबेबिलिटी टाइम्स लस गर्दाखेरि त्यसको सम आयो, एक्सपेक्टेड भ्यालु चाहिँ 35,000। सो यहाँ एक्सपेक्टेड भ्यालु चाहिँ के छ त पोजिटिभ छ यता, यहाँ एक्सपेक्टेड प्रॉफिट चाहिँ पोजिटिभ छ यो प्रोजेक्टबाट। यो प्रोडक्टलाई लन्च गर्ने हो भने, यो प्रोडक्टलाई क्यारी आउट गर्ने हो भने चाहिँ यसको प्रॉफिट चाहिँ एक्सपेक्टेड प्रॉफिट 35,000 पोजिटिभ छ। तर अब यहाँ के हुन्छ त भन्दाखेरि रिस्क एटिट्युड टुवर्ड्स रिस्कको कुरा आउँछ, अनि त्यसबाट चाहिँ उसले कतिको युटिलिटी गेन गर्छ भन्ने कुराहरू चाहिँ यहाँ आउँछ। अब यो प्रॉफिट त छ 200,000 र प्रॉफिट हुन सक्ने सम्भावना छ र 100,000 लस हुने सम्भावना छ। उसको एक्सपेक्टेड प्रॉफिट पनि पोजिटिभ छ। सो प्रॉफिटेबिलिटीको हिसाबले हेर्ने भने म्यानेजरले यो प्रोडक्ट चाहिँ प्रोडक्सन गर्नुपर्ने हो, नयाँ प्रोडक्ट, तर अब उसको युटिलिटी चाहिँ यहाँ डिफरेन्ट हुन सक्छ। युटिलिटी डिफरेन्ट हुन सक्छ भन्नुको अर्थ के हो त भन्दाखेरि जस्तै मैले एक्जाम्पल दिन्छु।
मैले चाहिँ यहाँ यसो हेरेँ, अब अस्ति भर्खर मात्र एनआइसी लघु वित्तको चाहिँ यहाँ के छ आइपिओ भएको छ, सेयर इस्यु भएको छ होइन, त्यसको चाहिँ सेकेन्डरी मार्केटमा विटी बढिरहेछ होइन। अब म चाहिँ अब मैले के सोचिरहेको छु भने अब यो एनआइसी एसियाको लघु वित्तको प्राय सेयर चाहिँ म 600 रुपियाँमा किन्छु, 600 रुपियाँमा किन्छु। भोलि गएर 650 पुग्यो भने मलाई चाहिँ, भोलि गएर 660 रुपियाँ पुग्यो भने मलाई चाहिँ 60 रुपियाँ फाइदा हुन्छ, एउटा आउटकम त्यो छ। तर त्यसैको ठाउँमा यदि रिभर्स 600 रुपियाँबाट 500 रुपियाँ झर्ने सम्भावना पनि छ। 500 रुपियाँ झऱ्यो भने मैले 100 रुपिस चाहिँ घाटा खान्छु होइन। अब म के सोच्छु भन्दाखेरि अब म यदि रिस्क सिकर छ भने के हुन्छ त, मैले 60 रुपियाँ गेन गर्छु भन्ने कुरा म त्यो पोजिटिभतिर चाहिँ के हुन्छ त, मेरो युटिलिटी हाई हुन्छ। मैले 60 रुपियाँ गेन गर्छु भन्नेतिर चाहिँ मेरो युटिलिटी हाई हुन्छ, मैले लस हुनेतिर चाहिँ मेरो केही युटिलिटी चाहिँ कम हुन्छ। भन्नुको त मैले 100 रुपियाँ लस हुन सक्छ भन्ने कुरा थाहा छ, तर पनि त्यो लस भए पनि के त, अब म रिस्क सिकर भएको हुनाले मेरो त्यो लसमा चाहिँ मेरो युटिलिटी जुन लस हुन्छ त्यसमा चाहिँ मैले कम मात्र युटिलिटी असाइन गर्छु। त्यो हुँदाखेरि के हुन्छ त, मैले यहाँ के देखिरहेको छु त, 60 रुपियाँ नाफा हुन्छ भन्ने कुरा देखिरहेको छु। म त्यसमा चाहिँ दौडेर त्यसमा हेरेर चाहिँ म इन्भेस्टमेन्ट गर्छु कि। तर यदि त्यसैको ठाउँमा यदि रिस्क अभोइडर हो भने चाहिँ त्यहाँनिर चाहिँ के त, म चाहिँ इन्भेस्ट नगर्न पनि सक्छु। अब यसको यो न्युमेरिकल एक्जाम्पलले त्यही कुरा देखाउँछ। यहाँ हेऱ्यो भने के छ त, मैले 200 रुपियाँ फाइदा गर्छु, 2 लाख रुपियाँ फाइदा गर्छु, अथवा 100 लाख चाहिँ 1 लाख चाहिँ मैले लस गर्छु भन्ने कुरा छ। तर अब यो म्यानेजर चाहिँ रिस्क अभोइडर छ कि रिस्क सिकर छ, त्यसले चाहिँ के त डिटरमाइन गर्छ कि 200 को पोजिटिभ साइन हेरेर के भन्छ इन्भेस्ट गर्ने कि, अथवा ओभरअल एक्सपेक्टेड भ्यालु पोजिटिभ देखेर इन्भेस्ट गर्ने कि, अथवा त्यो लसको कुरामा चाहिँ उसले बेसी युटिलिटी असाइन गरेर चाहिँ अभोइड गर्ने भन्ने कुरा चाहिँ आउँछ। अब यो एक्जाम्पल यहाँ हेरौँ। जस्तै यहाँ के भयो भन्दाखेरि उसले यहाँ अब यो चाहिँ यो म्यानेजर चाहिँ के त अलिकति रिस्क अभोइडर टाइपको मान्छे रहेछ। त्यसले गर्दाखेरि के भयो त, उसको यहाँ प्रफिट 200,000 हुँदाखेरि चाहिँ उसले युटिलिटी अथवा सेटिस्फ्याक्सन चाहिँ उसलाई 30 युटिलिटिज मात्र आउने भयो। तर 1 लाख रुपियाँ उसले डिक्लाइन घट्यो भने चाहिँ उसले 40 युटिलिटी चाहिँ नेगेटिभ असाइन गरेछ। सो यो भन्नुको अर्थ के त, मैले भने जस्तो मैले गुमाएँ भने त फेरि 1 लाख गुमाउँछु नि त भन्ने चाहिँ सोच्ने मान्छे भयो कि। त्यहाँ मैले के भन्छ पैसा बनायो भने 2 लाख रुपियाँ बनाउँछु भन्ने सोच्ने भन्दा नि ऊ चाहिँ के त केमा बढी तल्लिनु भयो त भन्दाखेरि यो प्रोजेक्ट के भन्छ मैले क्यारी आउट गरेर मैले गुमाएँ भने त 100 लाख रुपियाँ 1 लाख रुपियाँ गुमाउँछु भन्नेतर्फ चाहिँ बेसी के त उसको चाहिँ ध्यान गयो। जसले गर्दा के भयो त, उसले जुन सेटिस्फ्याक्सन डिराइभ गर्छ, यदि 2 लाख रुपियाँ उसले बनाउँछ भने उसले डिराइभ गर्ने सेटिस्फ्याक्सनमा उसले 30 मात्र दियो, तर लस गर्यो भने उसले जुन गुमाउने सेटिस्फ्याक्सनमा चाहिँ उसले 40 असाइन गर्यो। जसले गर्दा के भयो त, एक्सपेक्टेड युटिलिटी हेऱ्यो भने यहाँ नेगेटिभ आयो, -8.5 आयो। सो यहाँ एक्सपेक्टेड युटिलिटी उसको -8.5 छ, इभन दो उसको एक्सपेक्टेड प्रफिट चाहिँ पोजिटिभ छ। त्यही हुनाले अब यहाँ के गर्छ त, एक्सपेक्टेड युटिलिटी नेगेटिभ भएको हुनाले म्यानेजरले चाहिँ के त अब यो प्रोजेक्टलाई चाहिँ अभोइड गर्छ। यो म्यानेजर के त रिस्क अभोइडर भयो, त्यसले गर्दा यसले चाहिँ रिस्क अभोइड गर्छ। तर यदि यसैको ठाउँमा म यदि रिस्क सिकर हुँदो हो भने म के हेर्छु त भन्दाखेरि मैले यो प्रडक्ट लन्च गरेँ भने 2 लाख रुपियाँ कमाउन सक्छु भनेर त्यहाँबाट आउने सेटिस्फ्याक्सन स्कोर चाहिँ मैले के गर्न सक्छु, यहाँ यसमा चाहिँ मैले 50 हाल्न सक्छु। त्यसै गरेर लस भयो भने चाहिँ 1 लाख लस हुन सक्छ भनेर मैले त्यहाँनिर चाहिँ सेटिस्फ्याक्सन स्कोर चाहिँ अब अगाडिको केसमा 50 थियो, 2 लाख गुमाउनेमा 50 हाल्छु भने म 1 लाख गुमाउनेमा चाहिँ म 25 हाल्छु भनेर गर्ने हो भने यहाँ सिनारियो डिफ्रेन्ट आउँछ। यो केसमा के हुन्छ, एक्सपेक्टेड युटिलिटी चाहिँ पोजिटिभ आउँछ, जसले गर्दा के हुन्छ त त्यो चाहिँ इन्भेस्टमेन्ट मैले क्यारी आउट गर्ने भयो। सो त्यो हुनाले के भयो त, यहाँ अब गिभन द सेम प्रफिट विच इज 35,000, यदि रिस्क अभोइडर छ भने उसको एक्सपेक्टेड युटिलिटी नेगेटिभ आउने भयो, जसले गर्दा उसले प्रोजेक्ट अभोइड गर्ने भयो। यदि रिस्क सिकर हो भने के हुन्छ त, यहाँ उसले उसको चाहिँ यहाँ एक्सपेक्टेड युटिलिटी पोजिटिभ आउँछ र उसले चाहिँ इन्भेस्टमेन्ट चाहिँ क्यारी आउट गर्ने हुन्छ। सो यहाँसम्मको लागि कसैलाई केही छ? यो मैले बुझाएको एक्जाम्पलमा कहीँनिर कन्फ्युजन छ?
ठिकै छ सर। ओके अब हाम्रो अर्को पार्ट छ। अब चाहिँ सबै हाम्रो थियोरिटिकल पार्ट मात्र हो, तर अलिकति कन्सेप्ट चाहिँ क्लियर हुनुपर्छ। दिस इज भेरी युजफुल कन्सेप्ट भनौँ। सो एसिमेट्रिक इन्फर्मेसनको कुराहरू। सो एसिमेट्रिक इन्फर्मेसन भन्ने चाहिँ के हो भन्दाखेरि अनइक्वल एक्सेस टु इन्फर्मेसन भन्ने कुरा हो। So when one party to transaction has better information than another, there is a case of asymmetric information. In general, a seller of product knows more about its quality than buyer. Yeah, buyer भनेको यहाँ भैया भएछ। यो हिजो गुगलमा भोइस टाइपिङ हुन्छ, त्यो भोइस टाइपिङ युज गरेर स्लाइड बनाएको। यहाँ कहाँ ठाउँमा मिस्टेक छ। ओके अब जस्तै फर इक्जाम्पल यहाँ हेरौँ, मार्केट फर युज्ड कार, जुन सेकेन्ड ह्यान्ड कार हुन्छ त्यसमा के हुन्छ, बेच्ने मान्छेलाई बेसी नलेज हुन्छ त्यो गाडीको पर्फर्मेन्सको बारेमा बायरलाई भन्दा, हैन। त्यस्तै हेर्दा अब पेसेन्टको हेल्थको विषयमा डक्टरलाई बेसी जानकारी हुन्छ। घरको